नमस्कार साथीहरु सबैजनालाई स्वागत छ हाम्रो अर्को भिडियोमा। र यो भिडियोमा हजुरहरुले देख्न सक्नुहुन्छ हामी आइसकेका छौँ ब्याटल डेट 6 मा। सिडब्ल्युएल को जुन चाहिँ चलिरहेको छ अहिले नेपाली बोय र कुनै एउटा चाइनिज जापानिज क्ल्यानसँग, र यो ल्याङ्ग्वेजले चाहिँ चाइनिज हो कि जापानिज हो केही बुझ्न सकिँदैन। हजुरलाई केही आइडिया छ भने कमेन्ट डाउन इन द च्याट्स, सो सरी कमेन्ट सेक्सन। सो ओके, यहाँ चाहिँ हामीले हेर्नेछौँ मेनली 3टा अट्याक। एउटा चाहिँ हेर्ने छौँ हामीले 2% हाई पर्सेन्टेज 2 स्टारमा, अनि दुईवटा हेर्ने छौँ हामीले 3 स्टार। एउटा चाहिँ गरेको थियो केदार ब्रोले, अर्को चाहिँ 3 गरेको थियो विक्रम ब्रोले, र अर्को अनि जुन चाहिँ थियो हाम्रो 95%वाला हाई पर्सेन्टेजवाला 2 स्टार, त्यो चाहिँ गरेको थियो केविन ब्रोले। हामीले सुरु गर्नेछौँ विक्रम ब्रोको अट्याकबाट, किनकि उनले अघिल्लो वारमा पनि 3 स्टार गरेका थिए। अनि साउट आउट टु एभ्री मेम्बर्स अफ नेपाली बोय, उनीहरूले नेपाललाई राइज गरिरहेका छन् हाम्रो क्ल्यास अफ क्ल्यान्सको ग्लोबल कम्युनिटीमा। सो ओके, बिकज दे आर इन द टप अलवेज, नेपालको टप हुँदै अहिले च्याम्पियन लिग फर्स्टमा नै रहेका छन्, अनि वर्ल्डको बेस्ट क्ल्यानहरूसँग कम्पिटिटर गरिसकेका छन्। र ओके, यहाँ फनेलिङ क्रिएट गरेका छन्, केही बलुनहरू छोडेका छन् दुइटै साइडतिरबाट, र क्लिन डाउन गरेका छन् केही डिफेन्सरलाई, जसले चाहिँ एकै साइडतिर जानलाई सफल बनाउनेछ हाम्रो हिरोजहरूलाई। अगाडिबाट एउटा आइस कोलम, पछाडिबाट क्विन र बार्बेरियन किङ, र जुन चाहिँ आइस कोलम फुटिसकेपछिको जुन चाहिँ फ्रिज छ त्यसले चाहिँ 4 डिफेन्सलाई कभर गरिसकेको छ। स्क्याटर सटलाई अनफर्चुनेटली कभर गरेन, इनिमी क्विन पनि लकिली डाउन हुने भयो त्यहाँनिर, जसले गर्दा त्यो यो एट्याक अलिक सजिलो हुन पुग्यो। यतातिर रोयल च्याम्पियनले अर्को स्क्याटर सटलाई डाउन गरिसकेको छ, इनिमीको क्विन, इनिमीको रोयल च्याम्पियन र इनिमीको 2टा स्क्याटर सट डाउन भइसकेको छ। बार्बेरियन किङ र ग्रान्ड वार्डन अर्को साइडमा छ, जसले चाहिँ एयर एट्याकमा धेरै असर गर्ने छैन। सो अब हाम्रो लुन छोडिसकेको छ एकतिरबाट, अर्कोतिरबाट मिनियन सुरुमै सानो फनेल क्रिएट गरेर, र यो बलुनको मेन अब्जेक्टिभ चाहिँ त्यो ग्राउन्ड डिफेन्सेसहरूलाई सुरुमै टेक डाउन गर्नु हो, र त्यो एक्सट्रिम एयर बम्बले टार्गेट गर्न साथ, अनि त्यो एयर डिफेन्स र सिङ्गल टाइम इन्फिनिट आवरको हार्म पर्न साथ त्यो फर्स्टको लाभा डिलिट भइसकेको छ, अर्को लाभा पनि डिलिट भइसकेको छ। र यहाँ ब्याटल ब्लिम्प आइसकेको छ हाम्रो कोरतर्फ, फ्रिज गरिदिएका छन् डबल स्विपर, एउटा इगल आर्टिलेरीलाई ग्रान्ड वार्डनको एबिलिटी छोडिदिएका छन्, जसले चाहिँ प्रोटेक्ट गर्नेछ सबै लुनहरूलाई सिसीबाट निस्किएकोलाई समेत। सो सिङ्गल टाइगर इन्फिनिट टावरतिर जाँदैछन् लुनहरू, र त्यतिखेर क्लियर गरी भइसकेका छन्। विजर्ड टावरलाई क्लियर गर्नेछ, अझै पनि 2टा फ्री स्पेलहरू बचेको नै छ, र फाइनली एउटा पोइजन स्पेल छ जसको चाहिँ केही काम छैन, जुन चाहिँ स्वाग हुनेछ। यस्तो गर्दै यो बेस 3 स्टार हुनुपर्छ, निकै नै धेरै बचेका थिए अझै पनि त्यहाँ बलुन्सहरू, र ग्रान्ड वार्डनको निकै नै राम्रो साथ चलिरह्यो अट्याक भर, र लास्टमा त पोइजन स्पेल चाहिँ बार्बेरियन किङमा युज गर्न पुग्छन्। त्यो चाहिँ युज गर्दा नगर्दा एउटै नै हो, थोरै मात्रामा स्लो डाउन गर्दा बार्बेरियन किङलाई, तर स्लो डाउन गरेर त्यस्तो केही फरक पर्दैन, डिफेन्डिङ गर्दैन एयर ट्रुप चाहिँ बार्बेरियन किङले। त्यसैले अब हामीले हेर्छौँ केदार ब्रोको एट्याक। ओके, यहाँ पनि 3टै सिङ्गल इन्फिनिट टावर छ, र यो चाहिँ रहेको छ सुसाइड लालुन नै, र सुसाइड लालुनमा जुन चाहिँ अब भ्याल्यु निकाल्न पर्ने हुन्छ हिरोजहरूले, त्यो चाहिँ निकाल्न सफल हुन्छन् हुँदैनन् हेरौँ हामीले, एट्याक कसरी एक्जिक्युट गरेर 3 स्टार हुन पुग्छ त्यो कुरा हेरौँ हामीले। र ओके, अब 2x स्पिडमा गरिदिउँ, बार्बेरियन किङ डिप्लोय गरिसकेको छन् पछाडिबाट आएको क्विन, अनि त्यसपछि उताबाट अर्को साइडबाट रोयल च्याम्पियन आइस गोलेम पनि गएको थियो, सँगै सुपर वाल ब्रेकरले वाल फोडिदिइसकेको छ, र आइस गोलेम लगभग फुट्ने कन्डिसनमा, र राम्रै भ्याल्यु निकालेको छ रोयल च्याम्पियनले पनि अर्को साइडमा, र उतातिरबाट स्क्याटर सर्प पनि डाउन भइसकेको छ। अझै एउटा जुन चाहिँ हाम्रो एक्सपो छ त्यो चाहिँ डाउन हुन्छ जस्तो देखिएको छ, क्विनको एबिलिटीमा हुँदाखेरि निकै नै खतरा ड्यामेज दिन्छन् त्यस कारणले। सो ओके, अब दुई तिनवटा लगभग एउटा हेभी कम्पार्टमेन्ट र दुईवटा मिडियम कम्पार्टमेन्टहरू बचेका छन्, त्यसलाई क्लियर गर्नको लागि उताबाट लाभा हन्ट, र पछाडिबाट बलुन्सहरूको पाथिङ सुरु भइसकेको छ, ग्रान्ड वार्डन पछाडिबाट आइसकेको छ। अब हाम्रो 2टा लाभा फुटिसकेका छन्, रिमेनिङ लाभा छोडिसकेका छन् उनले, र त्यो बलुनहरू भित्र जाँदैछन्, उताबाट ब्याटल ब्लिम जाँदैछ टाउन हलको तर्फ, फेयर चेपर र टाउन हललाई फ्रिज गरिसकेका छन्। रेड स्पेल टाउन हलमाथि ग्रान्ड वार्डनको एबिलिटी, जसले चाहिँ टाउन हलको बलुनहरूलाई सेभ गर्न सकेन, तर ड्रागन चाहिँ सेफ छ किनकि उसले धेरै अट्याक धेरै
ड्यामेज एब्जर्ब गरेन, इग्लाटीले डाउन भइसकेको छ डिफेन्डिङ क्विनमाथि स्केलेटन स्पेल र यससाथै यो बेस थ्री स्टारतर्फ लम्किँदैछ र यो बेस थ्री स्टार हुन पुग्छ। यस्तै गरी यताको साइडमा एउटा आर्चर टावर एउटा मोर्टार मात्र बाँकी छ, आर्चर टावर चाहिँ डिस्ट्रेक्टेड भएको छ ड्रागनले गर्दा, जसलाई चाहिँ जसले गर्दा चाहिँ इजिली थ्री स्टार हुने त्यो डाउन हुनेछ र यस्तो गर्दै यो एट्याक सक्सेसफुल हुन जान्छ। र हामीले लास्ट एट्याक हेर्छौँ अब नम्बर एटमाथि जुन चाहिँ त्यो केबिन ब्रोको 95% टू स्टार, जुन चाहिँ एउटा हाई पर्सेन्टेज टू स्टार थियो, ओके यिनले गर्दैछन् क्विन वक ललुन एट्याक स्ट्राटेजी युज गर्दैछन् उनले र यताबाट क्विन वक सुरु गरिसकेका छन् अगाडि एउटा कोकोनट लुनलाई छोडिदिएर। सो ओके क्विनमा रेड क्विन थोरै फास्ट फरवर्ड गरेका छौँ हामीले यताबाट बारबिजन टिम बनेर क्रिएट गर्नको लागि र सिसीको ट्रुप्सहरू निस्किसकेको छ। ओके यो क्विन चाहिँ फ्रिज भएको छ सिसीको आइस कोलेमले गर्दा र डबल या यो कम्पार्टमेन्टलाई निकाल्न सकेमा चाहिँ क्विन एकदम खतरा कामको लागि युज भएको मानिने छ, निकै हाई भ्यालु निस्किएको मानिने छ र त्यो चाहिँ गर्न सफल हुन्छन् हुँदैन हेरमा उसले। सो अब क्विनले चाहिँ डाउन गर्दैछन् सिसी भेइस डाउन गरिसकेकी छिन् लगभग र अझै एउटा रेज छोडिएको छ क्विनमाथि, क्विन सिङ्गल टाइम इन्फिनिट टावर क्विनमाथि लक भएको छ जुन चाहिँ अलि नराम्रो कुरा र क्विन फेरि टाउन हलमाथि लक भएकी छिन्, टाउन हल चाहिँ डाउन गर्नेछन् जुन चाहिँ थियो र यतातिर ब्याटल सरी स्टोन स्ल्यामरमा सिफ्ट भइसकेका छन् उनी र स्टोन स्ल्यामरले लगभग हाम्रो स्क्याटर सर्टले डाउन गरिसकेको छ र क्विनको पनि सपोर्ट थियो त्यहाँ जसले गर्दा त्यो स्क्याटर सर्ट डाउन भयो र बलुन्सको पासिङसँगै अगाडिका लाभाको ट्याङ्किङसँगै सुरु भइसकेको छ हाम्रो एयर एट्याक र ग्रान्ड वार्डनको एबिलिटी चाहिँ पपअप गर्नेछन् ठ्याक्क त्यो टाइममा जहाँ चाहिँ विजर टावरको ड्यामेज सोक गर्न जिम्मेदारी सोक गरेन त्यो हाम्रो विजर टावर त्यो हाम्रो बलुन्सहरूले र यहाँ रहेको डिफेन्डिङ आर्चर क्विनले चाहिँ निकै ट्रबल दिनेछ यो एट्याकमा, यो एट्याकलाई बिगारेको नै त्यसैले हो जस्तो लागिसकेको छ मलाई, किनकि डिफेन्डिङ आर्चर क्विनमा ध्यान नदिइसकेपछि एट्याकलाई एट्याक कमजोर हुने चान्सेस निकै धेरै हुन्छ। ओके जसले गर्दा यहाँ त्यहाँ लुन्सहरू बच्न सकेन र यहाँको यो सिङ्गल टाइगर इन्फिनिट टावर डाउन हुन सकेन, सिङ्गल टाइगर इन्फिनिट टावर डाउन भएको छ डिफेन्डर डाउन भएको भए डिफेन्डिङ भए भेरिएन्टिङ डाउन हुन्थ्यो, त्यसपछि यताको डिफेन्सेसहरू सबै डाउन हुन्थे र यो बेस त थ्री स्टार हुन पुग्थ्यो। सानो मिस्टेक र प्लानिङमा थोरै अलि बढी एक्जिक्युट गर्नुपर्ने कुरा चाहिँ देखियो खासमा उनले आई थिङ्क उनले त्यो दुइटै स्क्याटर सर्टलाई डाउन गर्ने प्लानिङमा थिए तर त्यो चाहिँ हुन सकेन, आर्चर क्विनले मात्र हुन सकेन किनकि उनले सुरुमै ब्याटल ब्लिङ्कमा सिफ्ट गरेर बसेको छ। ओके एनिवे उनको चाहिँ एटेम्प्ट निकै नै राम्रो थियो, यस्तै एट्याकहरू हामीले लिएर आउनेछौँ, त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउन नबिर्सिनुहोस्, राम्रो लाग्यो भने लाइक गर्नुहोस् र साथीहरूसँग पनि सेयर गर्नुहोस्। यति भने हामी आजको भिडियो बजे बिदा हुन चाहन्छौँ, धन्यवाद, जय नेपाल।